उपायहरू र एउटा स्लोगन छ व्यक्तिगत तथा पारिवारिक जीवनका लागि पनि व्यवस्थित जीवनका उपायहरू पनि यो पुस्तक लेख्नलाई आफ्नो कलम चलाउनु भएको र परमेश्वरको प्रेरणालाई महसुस गर्दै उहाँले पुस्तक लेखनलाई अगाडि बढाउनु भएको हाम्रो श्याम भाइको छोटकरीमा म केही परिचयहरू दिन चाहन्छु। अति नै शालीन अनि नम्र स्वभावको व्यक्तित्व भएको यस पुस्तकको लेखक श्याम मङ्गराती भाइ मिति 2047 साल मङ्सिर 2 गते बुबा काजीमान मङ्गराती र आमा दिलकुमारी मङ्गरातीको 3 सन्तानमध्ये दोस्रो सन्तानको रूपमा बनेपा नगरपालिका 2 अर्थात् साबिक टुकुचा गाविस वार्ड नम्बर 8 डुडामुखमा जन्मनुभयो। गत वर्ष मात्र उहाँ अञ्जली मङ्गरातीसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई नयाँ दाम्पत्य जीवन बिताउँदै हुनुहुन्छ। बाल्यकालदेखि नै रोफेका नवजीवन मण्डली बनेपाबाट प्रभु येशूलाई विश्वास गर्नुभएको श्याम भाइले 2063 साल वैशाख 20 गते पास्टर एनपी प्रधानज्यूको हातबाट पानीको बप्तिस्मा लिएर 2065 सालदेखि स्थानीय मण्डली सियोन रोफेका चर्च नालाबाट सेवाकाईको सुरुवात गर्नुभयो। 6 वर्षसम्म आफ्नो अध्ययन सँगसँगै सेवाकाई गर्दै आउनुभएको श्याम भाइ वैदेशिक रोजगारको सिलसिलामा 5 वर्ष 2071 देखि 76 सम्म कतारमा रहनुभयो। वैदेशिक रोजगारको लागि कतारमा रहनु भए तापनि भाइ परमेश्वरको बोलावट र सेवाबाट अलग भने रहन सक्नु भएन। फलस्वरूप विदेशको 5 वर्षको बसाइमा पनि डिभाइन न्यू लाइफ नेपाली फेलोशिप चर्चमा सक्रिय रूपमा पुलपिटको सेवाकाईदेखि आइटिनको सेवाकाईको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। श्याम भाइले बनेपा सिद्धार्थ कलेजबाट व्यवस्थापन संकायमा स्नातक तह अर्थात् ब्याचलर अफ म्यानेजमेन्टको अध्ययन पुरा गर्नुभएको छ। साथसाथै हार्भेस्ट तालिम केन्द्र बनेपाबाट 4 महिने अगुवापन तालिम, चर्च प्लान्टिङ ट्रेनिङ र डिप्लोमा अफ थियोलोजीको पढाइ समेत पुरा गर्नुभएको छ। तालिम र अध्ययनको लागि अति नै जिज्ञासु स्वभावको श्याम भाइले टिटिआई लगायतका अन्य थुप्रै बाइबिलीय तालिमहरूमा पनि सहभागी हुनुभएको छ। हाल उहाँ सियोन रोफेका नाला चर्चको सक्रिय अगुवा हुनुहुन्छ भने हाम्रो सेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक र इभिनिङ एजुकेसन हब कन्सल्टेन्सीमा काउन्सिलर विथ ओनर भनेको उहाँ आफ्नै कम्पनीको रूपमा उहाँले कार्यरत हुनुहुन्छ। भाइसँगको मेरो यहाँसम्मको यात्रामा मैले भाइलाई एक मिलनसार व्यक्तित्वको रूपमा पनि पाएको छु। यो एकदम छोटकरीमा मैले भाइको परिचय तपाईहरुको बीचमा राखेँ। भनेको यहाँसम्म आइपुग्दा र उहाँको तर्फबाट एउटा पुस्तक नेपाली मण्डलीलाई, नेपाली क्रिस्चियन समुदायलाई उहाँले समर्पण गर्दै गर्दा उहाँ निरन्तर रूपमा परमेश्वरको काम र सेवामा जिम्मेवार र अति नै निरन्तर रूपमा लगनशील हुनुहुन्थ्यो भन्ने कुराको जानकारी मैले तपाईहरुको बीचमा गराएँ। अब हामी मुख्य भाग यस पुस्तकको विमोचन प्रार्थना सहित विमोचन कार्यक्रमलाई अगाडि बढाउने छौं। केही व्यक्तित्वहरू हाम्रो बीचमा यहाँनिर हुनुहुन्छ जो अगाडि ड्यासमा आइसक्नु भएको छ। उहाँहरू 4 जनाको हातबाट आज हामी यस पुस्तकलाई विमोचन गर्न गइरहेका छौं। त्यसपछि पुस्तकको विषयमा केही समीक्षाहरू विभिन्न प्रतिनिधित्व व्यक्तिहरूले हामीलाई गर्नुहुनेछ। सुरुमा काभ्रे क्रिस्चियन समुदायका वर्तमान अध्यक्ष रुबेन राणाज्यू उहाँ एकजना हुनुहुन्छ। उहाँ आफ्नो ठाउँमा यसो उभिनु हुनेछ। त्यसै गरेर हाम्रो सिनियर पास्टर एनपी प्रधानज्यू हुनुहुन्छ। उहाँ पनि आफ्नो ठाउँमा यसो उभिनु हुनेछ। अलिकति सायद अगाडि आउनुभयो भने सजिलो हुनेछ। त्यसै गरेर सियोन रोफेका एजी मण्डली नालाका सिनियर पास्टर केशव बोगटीज्यू हुनुहुन्छ। उहाँ पनि यहाँनिर हुनुहुन्छ। त्यसै गरेर पुस्तकका सम्पादक र धेरैवटा पुस्तकका लेखक पनि हुनुहुन्छ हाम्रो कुमार दाई कुमार रम्तेलज्यू, उहाँलाई पनि म अगाडि राख्न चाहन्छु। र सुरुमा हाम्रो एनपी प्रधानज्यूले प्रार्थना गरिदिनु हुनेछ। पुस्तकको अर्पणको प्रार्थना, लोकार्पणको भनौँ समर्पणको प्रार्थना उहाँले गर्नुहुनेछ। आज साँच्चै नै आनन्दितसँग खुसीसँग आज तपाईले आफ्नो दास श्याम भाइको हृदयमा तपाईले जुन कुरा देखाएर आज यो प्रभुजी व्यवस्थित जीवनका उपायहरू को यो पुस्तक जो तपाईले प्रभुजी धेरै समय बाद, धेरै मेहनत, धेरै परिश्रम बाद आज यो हाम्रो हातमा
प्रभुजी आइपुगेको छ। हामी यसको लागि सबैभन्दा पहिला तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। परमेश्वर धन्यवाद दिँदछौँ त्यो मेहनत गर्ने हातहरू, त्यो पाइलाहरू, त्यो प्रभुजी परिश्रमी त्यो प्रभुजी विचारहरू सबैको लागि आज हामी धन्यवाद चढाउँछौँ। परमेश्वर पिता यो पुस्तक जसरी आज हाम्रो हातमा प्रभु हामीले लिएका छौँ, यो परमेश्वर पिता कुनै घमण्ड र अभिमान सहित होइन, तर नम्रता सहित तपाईँले आफ्नो प्रभुजी योजना इच्छा अनुसार भाइको जीवनबाट यो पुस्तक आज हाम्रो लागि प्रभुजी यो अध्ययन गर्ने व्यक्तिहरूको लागि आशिष पुर्याउनको लागि यो पुस्तक हाम्रो हातमा आएको छ। तपाईँ पिता परमेश्वर, तपाईँ पुत्र परमेश्वर, तपाईँ पवित्र आत्मा परमेश्वरको नाममा यो प्रभुजी व्यवस्थित जीवनका उपायहरू भन्ने पुस्तकलाई तपाईँको हातमा हामी अर्पण गर्दछौँ। तपाईँले आशिष दिनुहोस्। यो लेखक भाइ श्यामलाई पनि आशिष दिनुहोस्। प्रभुजी जतिजनाको हातमा यो पुस्तक पर्नेछ, जतिजनाले यसलाई पढ्नेछ, मनन गर्नेछ, तिनीहरूको जीवनमा एउटा ठुलो परिवर्तन, साँच्चै व्यवस्थित प्रकारको जीवनमा कदम बढाउनको लागि पुस्तकले प्रभुजी सहायता पुगेको होस् भनी हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँको विशेष प्रभुजी यो समयमा भाइलाई तपाईँले यो प्रभुजी अनुग्रह सहित अगुवाई गर्नुभएको छ। यो पुस्तकलाई निकाल्नको लागि धन्यवाद दिँदै तपाईँको हातमा अर्पण गर्दछौँ। येशू प्रभुको नाम, आमेन। हुन्छ, उहाँहरू सबैले एकैसाथ खोल्नुहुनेछ। हामी जोरदार ताली बजाइरहनेछौँ र नेपाली क्रिस्चियन मण्डली र क्रिस्चियन जगतको लागि एउटा सम्पत्ति, एउटा स्रोतको रूपमा यो पुस्तक हुनेछ। जोरदार हामी ताली बजाइरहेको एकछिन फोटोहरू सर्वप्रथम म श्याम भाइलाई बधाई दिन चाहन्छु। जब यो लेख्ने कुराहरूलाई म सम्झिन्छु, बडो चुनौती, कठिन पनि छ, परिश्रम पनि छ। यद्यपि म आफैले धेरै किताबहरू लेख्ने कुरा नगरे तापनि किताब लेख्ने कुरा सजिलो छैन। अनि जसले यो लेख्नलाई कलम चलाउने कुरा गर्नुहुन्छ र जब किताबहरू आउँछ अनि यो सबैको लागि एकजना व्यक्तिले मेहनत परिश्रम जसरी गर्छन् र हामी धेरै आउने पुस्ताको लागि, समाजको लागि एउटा सम्पत्तिको रूपमा हाम्रो हातमा आइपुग्छ। यस कारणले यो लिखित दस्तावेज एउटा सम्पत्तिको रूपमा हामीले पाएका छौँ। विशेष प्रकारले काभ्रे बनेपा नाला हाम्रो यो क्षेत्रमा जन्मिएका हुनु धेरै भाइहरूले लेख्ने कुराहरूमा, आफ्नो कलम चलाउने कुराहरूमा निकै अगाडि बढ्दै हुनुहुन्छ। म बधाई दिन चाहन्छु र जब लेखकहरूलाई म हेर्छु, म आफ्नो ठाउँबाट उच्च सम्मान पनि गर्छु। यहाँनिर यसरी लेखेको छ, म केही हाइलाइटको कुराहरू यहाँको बिचमा केही पोइन्टहरू यहाँका कुराहरू म पढ्न चाहन्छु। आशाले मनको सुरक्षा गर्दछ भने विश्वासले पुरै जीवनको सुरक्षा गर्दछ। आशाले भविष्यसँग सम्बन्ध राख्दछ भने विश्वासले वर्तमान परिस्थितिसँग सम्बन्ध राख्छ। काम बिनाको विश्वास मृत विश्वास हो। आगोसँग खेल्नु हुँदैन, आगोले पोल्छ। पापसँग झिस्कनु हुँदैन, पापले मृत्युमा लैजान्छ। पापलाई हल्का रूपमा लिनु हुँदैन, पापलाई हाम्रो मनमा आउनबाटै रोक्नुपर्छ। राम्रो ठाउँमा लगानी गर्दा चाहिँ तपाईँ आराम गरिरहेको बेलामा पनि पैसाले तपाईँको लागि काम गरिएको हुन्छ। यसरी कोरोना भाइरस भएको व्यक्तिले अर्को व्यक्तिलाई पनि कोरोना भाइरस सार्दछ। त्यसै गरी खराब चरित्र भएको व्यक्तिले खराब चरित्र नै अर्को व्यक्तिमा सार्दछ। यहाँ लेखेको मुख्य हाइलाइट गरेको कुरा यति नै छ। धेरै धन्यवाद र म विश्वास गर्छु साँच्चै नै यो व्यक्तिगत जीवनका व्यवस्थित जीवनका उपायहरू भनेर यहाँनिर किताब आएको छ। अनि विशेष गरी व्यक्तिगत जीवन र पारिवारिक जीवनको लागि एउटा जगको रूपमा सायद पढ्दाखेरि धेरै व्यक्ति जीवन र पारिवारिक जीवनमा ठुलो एउटा आशा
ल्याउनेछ भन्दै म बधाई दिँदै यो ठाउँबाट बिदा हुनु पर्यो समयको कारणले बिदा। धेरै धन्यवाद भन्न चाहन्छु म काभ्रे क्रिस्चियन समुदायका वर्तमान अध्यक्ष पास्टर रोबिन राणाज्यूलाई। उहाँले आफ्ना केही शब्दहरूसहित पुस्तकका हाइलाइटहरू पढेर सुनाइदिइसक्नु भएको छ, जसले हामीलाई पुस्तक पढ्नलाई अझै प्रेरणा मिलोस् भन्ने उत्साह साथ यो कुराहरू तपाईँहरूको बिचमा राखिएको छ। अब यो पुस्तकको विषयमा छोटो समीक्षा र आफ्नो तर्फबाट राखिदिनु हुनको लागि सम्पादकको तर्फबाट आफ्ना केही भनाइहरूसहित पुस्तकको समीक्षा राखिदिनु हुनको लागि म यस पुस्तकका सम्पादक हाम्रो कुमार रम्तेलज्यूलाई यो समय दिन चाहन्छु। यो समय उहाँले लिनुहुनेछ। हुन्छ, धन्यवाद। व्यवस्थित जीवनका आयामहरू, मेजर्स अफ अर्गनाइज लाइफ भन्ने किताब छ। उहाँको यो किताबको छोटकरी मैले समीक्षा ल्याएको छु, यो किताबमा पनि राखिएको छ, म यसलाई वाचन गर्न चाहन्छु। यस पुस्तकका लेखक श्याम मङ्गराती प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। विनम्र सेवक, काममा लगनशील र जिम्मेवारीमा समर्पित एक कुशल अगुवा समेत हुनुहुन्छ। मैले श्याम भाइ र उहाँको परिवारलाई सानैदेखि राम्रोसँग चिन्दछु र हुने बिरुवाको चिल्लोपात भने झैँ अध्ययन र मेहनत र सेवामा एकदमै मेहनती व्यक्तित्व हुनुहुन्छ। विभिन्न सेवा सङ्गतिमा एकसाथ सेवा गर्ने अवसर पायौँ। सानो उमेरमा पनि सेवाको धेरै अनुभव बटुल्न सक्षम हुनुहुन्छ। हामीले लेखकलाई एक सक्षम सहकारी कर्मी, शिक्षक र अगुवाको रूपमा चिन्दै आएका छौँ। व्यवस्थित जीवनका आयामहरू प्रस्तुत गर्न सफल व्यक्ति श्याम भाइको अध्ययन, अनुभव र लेखनबाट यो पुस्तक प्रकाशित भएको छ। व्यक्तिगत तथा पारिवारिक जीवनका लागि व्यवस्थित जीवनका उपायहरू भन्ने नामक पुस्तक प्रकाशित आज भएको छ। सबैको निम्ति उपयुक्त अध्ययन सामग्रीको रूपमा लिखित यस पुस्तक लगभग 1000 प्रति, लगभग 240 पृष्ठको र करिब 200 रुपियाँ यसको प्राइस राखिएको छ। सायद आज डिस्काउन्ट हुन्छ होला, सायद त्यो लेखकले भन्नुहुनेछ पछि। मैले पढेका र अन्य उत्प्रेरणात्मक पुस्तकहरू भन्दा नेपाली भाषामा प्रकाशित क्रिस्चियन यस कृति सरल र राम्रो लाग्यो मलाई। सरल छ, एकदम सरल भाषामा लेखिएको छ। बाइबलले आधार र विश्व दृष्टिकोणलाई सन्तुलनमा राखेर लेखिएको यस कृति उत्कृष्ट छ। लेखकले जीवन व्यवस्थित बनाउन विभिन्न आयामहरू, तरिकाहरू, जुक्तिहरू, उपायहरू लेख्नु भएको छ किताबमा। बाइबलले सिद्धान्त, व्यवहारिक पक्ष र अनुभवलाई सरल भाषा शैलीमा लेखिएको छ। यो पुस्तक अत्यन्तै उपयोगी, सामान्य र व्यवहारिक छ। विषय र यो किताबका उद्देश्य बाइबलले खण्डहरू र भाषा शैली, सेटिङ र पेपर क्वालिटी र विषय सूची, उपविषयहरू र अरू विभिन्न पक्षहरू एकदम सशक्त छ। पुस्तकले हरेक क्रिस्चियनको जीवन असल, व्यवस्थित र अरूलाई निरन्तर सकारात्मक प्रभाव छर्ने चिन्तन र उद्देश्य लेखकले राख्नु भएको छ। 1 दर्जन भन्दा बढी विशेष पाठहरू समेटिएको यस साधारण पुस्तकले तपाईँको जीवनलाई असाधारण व्यक्ति बन्न सहायता गर्नेछ, आशिषित र सफल व्यक्ति बन्न मद्दत पुर्याउनेछ। लेखेर पनि सेवा गर्न सकिन्छ र लेखाइको सुरुवात चाहिँ लेखाइबाट हुन्छ। जब कुनै कृतिलाई प्रकाशन तथा प्रसारण गरिन्छ तब सर्जक स्थानीय होइनन् तर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका बनिसकेका हुन्छन्। प्रार्थना र साधनासहित लेखिएका पुस्तकहरू मलाई असाध्यै मनपर्छ। अझ किताब लेख्नलाई त झन मन पराउँछु। नव उदयमान लेखक श्याम भाइले सुन्दर उपहार आज सार्वजनिक गर्नुभएको छ। अब यो कृति उहाँ आफ्नो मात्रै हुँदैन, अब जसले पढ्नुहुन्छ त्यो हरेक पाठकको पनि त्यो किताब आफ्नो बन्दछ। जुन हामी सबैलाई जीवनभर काम लाग्नेछ। यस पुस्तकको थोरै अंश यहाँ प्रस्तुत गर्ने चाहन्छु। सांसारिक सफलता क्षणिक समयको लागि हुन्छ भने आत्मिक सफलता चाहिँ अनन्त समय रहन्छ। हामीहरूले यो छोटो जीवन एकपटक मात्रै पाउँदछौँ र यो एकपटक पाएको जीवनलाई जति सक्दो आशिषित र सफल बनाउने कोसिस गर्नुपर्छ। परमेश्वरको इच्छा र अगुवाई अनुसार चलेको जीवन चाहिँ व्यवस्थित हुन्छ अनि व्यवस्थित जीवन नै सफल जीवन बन्छ। व्यवस्थित जीवन जिउने व्यक्तिको परिवार पनि सुन्दर र आशिषमय हुन्छ। व्यवस्थित जीवन जिउने व्यक्तिले हजारौं पुस्तासम्मलाई राम्रो प्रभाव पार्न सक्छ र सबै मानिसको लागि प्रेरणाको स्रोत बन्न सक्छ।
र उसको जीवन गवाईले धेरै व्यक्तिको जीवन परिवर्तन हुन सक्छ। त्यो उहाँको किताबको अंश मैले यहाँ राखेको छु, त्यही नै हो। यो पुस्तक डिजाइन र सम्पादन गर्नुपर्ने उहाँको विनम्र अनुरोधलाई मैले खुसी साथ स्वीकार गरेँ, किनकि मैले पनि सुरुमा किताब लेख्दाखेरि धेरै सङ्घर्ष गर्न परेको थियो। धेरै पीडा हुन्छ, धेरै गाह्रो हुन्छ, अनुभव हुँदैन होइन, के गर्ने कसो गर्ने एकदमै चिन्ता हुन्छ। र भाइको यो पहिलो कृति भएको कारणले गर्दा मैले उहाँलाई धेरै प्रकारले सहायता गर्ने अवसर र मौका पाएँ। यसैले सहयोग गर्न पाउँदा ज्यादै खुसी लागेको छ। मैले सरस्वती अधोपान्त अध्ययन गरेँ, विविध विषयको वर्णन सरल र मौलिकता पाएँ। जीवनका सर्वाङ्गीन पक्षहरू जस्तै आत्मिक व्यवस्थापन, शारीरिक व्यवस्थापन, मानसिक, सामाजिक, भौतिक, पारिवारिक जीवन व्यवस्थापन र यस्ता थुप्रै व्यवस्थापनका आयामहरूको विषयमा खुलेर प्रमाणसहित र बाइबलले आधारसहित उहाँले चर्चा गर्नुभएको छ। यो एकदमै किताबको राम्रो पक्ष हो। त्यति मात्र होइन, हाम्रा थुप्रै अरू विद्वान व्यक्तिहरूले पनि यहाँ भाइको किताबलाई पढिसके पछाडि उहाँले त्यो भनाइहरू राख्नुभएको छ। त्यो भनाइकोलाई पनि हामीले यदि आधार मान्यो भने पनि यो किताब चाहिँ एकदमै सरल छ तर सबैको लागि उपयोगी छ भन्ने कुराहरू हामी प्रष्ट बुझ्न सक्छौँ। विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट, परिवारको तर्फबाट पनि भाइलाई एकदमै शुभकामना दिँदै हामी इतिहास अब रट्ने मात्र होइन, इतिहास रच्ने बेला आएको छ। हामीले धेरै इतिहासहरू रट्यौँ, अब तर अहिले चाहिँ इतिहास रच्ने बेला आएको छ, किनभने हामीहरू पहिलो पुस्ताका क्रिस्चियनहरू हौँ, नेपाली क्रिस्चियनहरू। त्यस कारण हामीले जे गरे पनि इतिहास बन्छ है। यो कुरालाई पनि याद गर्नु लागि म अनुरोध गर्दै भाइलाई बधाई दिन चाहन्छु र अञ्जली बहिनीको साथ हाम्रो परिवारको पनि ठुलो साथ छ। हुन्छ, धन्यवाद। धन्यवाद कुमार रामदेवज्यूलाई। उहाँले सम्पादकको तर्फबाट साथै समग्र धेरैवटा विषयमा उत्साहसहित केही समीक्षाहरू आफ्नो राखिदिनु भएको छ। यो पुस्तकको पाठ 5 मा एउटा भनाइ राखिएको छ विलियम शेक्सपियरको, मनलाई हर्ष र उल्लासमय बनाऊ, यसले हजारौँ हानिबाट बच्नेछौ र लामो उमेर पाउनेछौ भन्ने एउटा भनाइ छ। र यस्ता थुप्रै भनाइहरू र एकदम अब पुस्तकको नामले नै बताउँछ कि व्यवस्थित जीवनका उपायहरू भन्ने पुस्तक छ। र यस्ता भनाइहरू र अरू थुप्रै कुराहरू जान्नको लागि हामी सबैले पनि पुस्तक पढ्ने बानी बसालौँ र अरूलाई पनि पढ्ने उत्साह दिउँ भन्ने म पनि उत्साह दिन चाहन्छु। यो समयमा लेखकको तर्फबाट पुस्तक लेखन र प्रेरणाको विषयमा छोटो आफ्ना कुराहरू राखिदिनु हुनको लागि म श्याम भाइलाई यो समय दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ र आफ्ना कुराहरू राख्नुहुनेछ। आउनुहोस्, उहाँलाई पनि हामी ताली बजाएर यो समय दिनेछौँ। तपाईँहरू सबैजनालाई जय मसीह। अनि साथै परमेश्वरलाई प्रेम गर्नुहुने, पुस्तकलाई प्रेम गर्नुहुने अनि मलाई प्रेम गर्नुभएको कारणले गर्दा यस ठाउँमा आउनुभएको लागि हृदयदेखि तपाईँहरू सबैजनालाई स्वागत अनि धन्यवाद भन्न चाहन्छु। व्यवस्थित जीवनका उपायहरू नामक पुस्तक चाहिँ लकडाउनको समयको सदुपयोग गरेको कारणले गर्दा लकडाउनले दिएको उपहार हो। यो उपहार मैले मसँग मात्र राख्न चाहिनँ, तपाईँहरू बिचमा पनि लिएर आउनुको लागि मैले आज प्रकाशन गरेको छु। विशेष गरी व्यवस्थित जीवनका उपायहरू यो टाइटल भयो अनि यसको सब टाइटल चाहिँ व्यक्तिगत तथा पारिवारिक जीवनको लागि भन्ने छ। यो पुस्तकको नामले नै यो पुस्तकभित्र के कुराहरू छन् भन्ने कुरा हामी याद थाहा पाउन अनुमान पनि गर्न सक्छौँ। विशेष गरी यो पुस्तक लेख्नुको कारण चाहिँ म 5 वर्ष बाहिर बसेँ अनि 5 वर्ष बाहिर बस्दाखेरि सबै क्रिस्चियनहरूको जीवन त्यहाँ पनि एकदम ठिक छ, फिट छ जस्तो लाग्ने खालको त्यस्तो वातावरणमा हुर्केँ। त्यस पछाडि जब नेपालमा आएँ, नेपालमा आइसके पछाडि मैले जतिजना क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पहिलेदेखि चिनेको छु, उहाँहरूको 5 वर्ष पछाडिको जीवन नै लगभग उस्तै भेटेको। कतिजनाको होइन आर्थिक अवस्था अझै गिरेको, कतिजनाको अवस्था एउटा सेक्टरमा राम्रो तर अर्को सेक्टरमा चाहिँ नराम्रो, कतिजनाको पारिवारिक जीवन अलिकति बेमेल भएको होइन, कतिजनाको आर्थिक जीवन, कतिजनाको स्वास्थ्य गुमाएको। यस्तो कुराहरूले चाहिँ मलाई मनमा के लाग्यो भनेदेखि हामी क्रिस्चियनहरू एउटा सेक्टरमा मात्र सफल भएर हुँदैन, हामीहरू आत्मिकी रूपमा सफल हुँदै पनि हामीहरूको आत्मिकी सेक्टरलाई साथसाथै आर्थिकी कुराहरू, पारिवारिक कुरा, शारीरिक कुरालाई पनि सन्तुलित रूपमा हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि मात्र त्यो जीवन चाहिँ अझ आशिषमय हुन्छ भन्ने एउटा मनमा विचार आए पछाडि मैले यो पुस्तकलाई चाहिँ लेख्ने विचार गरेर लकडाउनको समयमा वैशाख महिनाबाट सुरु गरेँ। अनि हामीहरूलाई थाहा छ कि हामीले तरकारी पकाउँदाखेरि
नुन बेसार मसला सबै कुराहरू टक्क मिलाएर हाल्यो भने मात्र त्यो तरकारी स्वादिलो हुन्छ होइन। सबै कुराहरू मिलेको छ, नुन चाहिँ यति हाल्थ्यो भनेदेखि त्यो तरकारी मिठो हुन सक्दैन। अनि हाम्रो जीवनमा एउटा सेक्टरमा चाहिँ हामीले हाई लेभलमा सफलता प्राप्त गऱ्यौँ, अर्को सेक्टरमा चाहिँ हामीहरू एकदमै व्यवस्थापन गर्न सकेनौँ भनेदेखि त्यो जीवन कता कता के नपुगेको जस्तो असफल जस्तै हुन्छ। अनि पक्कै पनि हामीलाई थाहा छ कि परमेश्वर हामीहरू सफल भएको देख्न चाहनुहुन्छ, हामीहरू आशिषित भएको देख्न चाहनुहुन्छ, हाम्रो जीवन व्यवस्थित भएको देख्न चाहनुहुन्छ, ताकि हामीहरू ख्रीष्टको असल साक्षीहरू हुन सकौँ। त्यसले गर्दाखेरि मानिस असफल हुनुमा, मानिस श्रापित हुनुमा, मानिस अभावमा जिउनुमा अनि मानिसको जीवन चाहिँ अव्यवस्थित हुनुमा मुख्य कारण चाहिँ हामी आफ्नै कारण रहेछ, मानिसको आफ्नै कारण रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। अनि बाइबलले नै बताउँछ कि ज्ञानको कमीले गर्दा मेरा प्रजाहरू नष्ट भइरहेका छन्। अनि संसारमा अरू थुप्रै पुस्तकहरू पनि छन्, जीवनलाई कसरी सफल बनाउने, कसरी धनी हुने, कसरी नाम कमाउने, हरेक कुराहरूको आइडिया टिप्सहरू दिने पुस्तकहरू प्रशस्तै छन्। तर मैले चाहिँ यो पुस्तकलाई बाइबलीय तरिकामा चाहिँ हामीले कसरी हाम्रो जीवनलाई व्यवस्थित गराउन सक्छौँ भन्ने कुरामा बाइबलीय शिक्षामा आधारित भएर लेखेको छु। होइन धनी त बन्ने, तर जसरी पनि धनी बन्ने भन्ने टाइपको शिक्षा संसारले दिन्छ होला, तर हामी धनी बन्न सक्छौँ, धनी बन्नुपर्छ, तर बाइबलीय तरिकामा कसरी हुने भन्ने कुरा थुप्रै ससाना उदाहरणहरू अनि जीवनमा व्यवहारिक शिक्षाहरू अनि उपायहरू चाहिँ मैले यस पुस्तकमा लेखेको छु। यस पुस्तकमा थुप्रै विषयहरूलाई समेटेको छु, विशेष गरी 8वटा विषयहरू छ। यानि समयलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो शरीरलाई कसरी व्यवस्थापन गर्दै स्वस्थ रहने, हाम्रो आत्मिक जीवनलाई कसरी व्यवस्थापन गर्दै परमेश्वरको नजिकतामा जाने, हामीहरू कसरी यो संसारमा हामीसँग भएको रुपैयाँ पैसालाई व्यवस्थापन गर्ने, धनी बन्ने कुराहरू, अनि हाम्रो जीवनमा यौनका कुरालाई कसरी व्यवस्थापन गर्ने, हाम्रो परिवारलाई कसरी असल बनाउने व्यवस्थापन गर्ने, अनि समाजमा हामी कसरी स्थापित हुने, यो 8वटा विषयलाई मुख्य गरी मैले यस पुस्तकमा समेटेको छु। साथै बाइबलमा भएको हितोपदेश अनि उपदेशको पुस्तकमा थुप्रै व्यवहारिक शिक्षाहरू भएको कारणले गर्दा यो हितोपदेश र उपदेशको पुस्तकबाट पनि व्यवहारिक शिक्षाहरूलाई मैले पोइन्ट आउट गरेको छु। अनि जीवनमा ससानो कुराले पनि ठुलो परिवर्तन ल्याउँदो रहेछ। मलाई याद छ हाम्रो बिचमा आदरणीय एनपी अङ्कल यहीँ हुनुहुन्छ। हामीहरू सानो 8-10 वर्ष हुँदाखेरि घरेलु सङ्गति दिनलाई उहाँ जानुहुन्थ्यो। त्यो बेलामा हाम्रो नाला र घरमा चाहिँ गाडी चलेको हुने थिएन। अनि म सानोमा हाम्रो दाइहरूलाई स्कुलमा पढ्दाखेरि म टिफिन बोकेर जानु पर्थ्यो खाना। अनि एक दिन चाहिँ घरबाट एनपी अङ्कल, म अनि आन्टी हुनुहुन्थ्यो होइन, हामीहरू सँगै स्कुलमा हिँड्यौँ। अनि अङ्कलले चाहिँ हामीलाई वनको बाटोमा चाहिँ त्यो खाना बोक्न सघाइदिनु भयो। सायद अङ्कलले बिर्सिसक्नुभयो होला, तर अङ्कलले चाहिँ त्यो खाना बोक्न सघाइदिनु भएको कारणले गर्दा अब हामी सानो 8-10 वर्ष हुँदा त त्यो सानो टिफिन हामीलाई एकदमै गरौँ हुन्थ्यो। अङ्कलले त्यो सानो कुरालाई बिर्सिसक्नुभयो होला, तर त्यो सानो कुराले चाहिँ मलाई आजसम्म पनि छाप पारिरहेको छ। त्यसले गर्दाखेरि जीवनमा कतिवटा ससाना कुराहरू हुन्छन्, ती साना साना कुराले चाहिँ हाम्रो जीवनमा एउटा ठुलो परिवर्तन ल्याउने घटनाहरू हुन्छ। अनि मानव मेरो शरीरको मुटु बलियो छ भनेर मैले अब भनौँ न भन्दै हिँड्यो भनेदेखि यदि किडनी फेल भयो भनेदेखि मुटु बलियो भएर काम छैन र शरीरको सम्पूर्ण अङ्गहरू बलियो भयो भनेदेखि मात्र म स्वस्थ हुन सक्छु। अनि एउटा मानिसको जीवन पनि जीवनको सम्पूर्ण थुप्रै आयामहरू छन्। यो थुप्रै आयामहरूलाई चाहिँ हामीले मिलाउन सक्यौँ, व्यवस्थित गर्न सक्यौँ, सन्तुलित रूपमा त्यसलाई म्यानेज गर्न सक्यौँ भनेदेखि मात्र हामीहरू चाहिँ एउटा हाम्रो जीवन अझ सार्थक हुन्छ जस्तो लाग्छ मलाई। सानो आगोको झिल्काले वन पनि जलाउँछ, खाना पनि पकाउँछ। नेगेटिभ होइन, सही गलत प्रयोग भयो भनेदेखि वन विनाश हुन्छ आगोले, अनि सही प्रयोग भयो भनेदेखि खाना पाक्छ। अनि यस पुस्तकमा साना साना कुराहरू छन्, तर पोजिटिभ कुराहरू छन्, जसले हाम्रो जीवनमा हाम्रो परिवारलाई व्यवस्थित गराउँदै हामीलाई साँच्चै नै सफल बनाउँछ भन्ने मैले आशा लिएको छु। अनि एउटा तपाईँहरू सबैजनालाई म यस ठाउँबाट एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। यस पुस्तक तपाईँले पढ्दाखेरि 1-2 मात्र पाठ सेलेक्ट गरेर नपढ्नु होला, त्यो भनेदेखि मेरो उद्देश्य पुरा हुन सक्दैन। अनि त्यस पाठमा जति पनि कुराहरू छन् तपाईँले क्रमशः सुरुबाटै पढ्नु भनेदेखि मात्र मान्छे सन्तुलित शिक्षा प्राप्त गर्न सकिन्छ अनि हाम्रो जीवनलाई हामीले सन्तुलित रूपमा व्यवस्थापन गर्न सक्छौँ। यस पुस्तक लेख्नको लागि मलाई थुप्रैजना व्यक्तिहरूले सरसल्लाह दिँदै सहायता गर्दै आउनुभएको छ। म केही व्यक्तिहरूको छुटाउने नहुने नाम लिन चाहन्छु, जसले मलाई शुभकामना मन्तव्य दिनुभएको छ, जसले सम्पादनका कुराहरूमा, डिजाइनका कुराहरूमा, हरेक कुराहरूमा करेक्सन गर्नको लागि साथ दिनुहुने मेरो आदरणीय दाइहरूलाई, अङ्कलहरूलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टर एनपी अङ्कललाई धन्यवाद दिन चाहन्छु अनि आदरणीय दाइ श्याम मानन्दर दाइलाई धन्यवाद दिन चाहन्छु। उहाँले थुप्रै कुराहरूमा करेक्सन गराउनु भएको छ।
अनि आदरणीय दाई कुमार रम्तेल दाईलाई जसले मलाई सम्पादन गर्नलाई हरेक कुरामा सहायता गर्दै सरसल्लाह दिँदै ल्याउनु भयो। अनि कतारमा बस्नुहुने मेरो पास्टर उताको मनोहर प्रसाद उपाध्याय दाईलाई, अनि राजु रम्तेल दाईलाई, राजन परियार दाईलाई, केशव बोगटी दाईलाई, साथी रामकृष्ण परिया, अनि कतारमै बस्नुहुने एकजना धन समाल दाईलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै मेरो श्रीमती अनि मेरो सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले यो पुस्तकलाई आजको दिनसम्म एउटा प्रकाशन हुनलाई सहायता गर्नुभयो। क्रिसमस आइरहेको छ, हामीले पुस्तकलाई मण्डलीकै तर्फबाट पनि लगानी गरेर उपहारको रूपमा पनि दिन सक्छौँ। मलाई विश्वास छ आफ्नो आफ्नो मण्डलीमा तपाईँले आफ्ना विश्वासी जनहरूलाई यस पुस्तक पढ्नको लागि उत्साह दिनुभयो भनेदेखि विश्वासीहरूको जीवन सफल हुनेछ, आशिषित हुनेछ। अनि त्यो आशिषित अनि त्यो सफल विश्वासीको कारणले चाहिँ मण्डलीमा पनि आशिष आउनेछ भन्ने म विश्वास गर्दछु। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद। समय छोटो भएको कारणले गर्दा मेरो शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय मसीह। ल, हामीले लेखकको तर्फबाट पनि पुस्तकको विषयमा धेरैवटा कुराहरू सुनिसकेका छौँ। मलाई लागेको कुरो चाहिँ पुस्तक पढ्ने बानी हुनेहरूको चाहिँ सिधै विषय सूचीमा आँखा जान्छ, त्यति पुस्तक पढ्ने बानी नहुनेहरूको चाहिँ मूल्य सूचीमा आँखा जान्छ क्या। अनि त्यो मूल्य 100 रुपियाँ मात्र भए पनि महँगो भयो जस्तो लाग्छ। त्यो कारणले हामीले हाम्रो नेपाली मण्डलीलाई कहिलेकाहीँ पुस्तक पढ्ने बानीको लागि धेरै प्रेरणा दिनुपर्ने हुन्छ, किनकि यी पुस्तकहरू पनि बाइबलसँग आधारित भएको कारणले अझ धेरै हामीलाई बाइबल बुझ्न होइन, कहिलेकाहीँ अब बाइबलका कथाहरू त्यहाँका कुराहरू ठुलो पुस्तक देख्दा साथ आत्तिने कारणले गर्दा साना साना पुस्तकहरूले पनि हामीलाई फेरि बाइबलतिर केन्द्रित गर्न र बाइबलले बताएको येशूतिर केन्द्रित गर्नलाई हामीलाई प्रेरणा मिलिरहेको हुन्छ। त्यो भएर यस्ता पुस्तकहरू अत्यन्तै महत्त्वपूर्ण स्रोतहरूको रूपमा हामीले हाम्रो मण्डलीहरूमा र हामीले चिनेको ठाउँहरूमा हामीले यसलाई पुर्याउन सक्यौँ भने यो भाइको निम्ति हामीले एउटा सेवा पुर्याउने मौका र प्रार्थना गरे अनुरूपको हाम्रो कार्य पनि हामीले अगाडि बढाउन पाउँछौँ। प्रभु येशूको नाममा जय मसीह। र हाम्रो भाइ लेखक भाइ श्याम मृत्यु हुनुहुँदो रहेछ है, उहाँलाई पनि शुभकामना छ, बधाई छ। र विशेष गरेर यो पुस्तक पढ्ने लेख्ने भन्ने कुरा चाहिँ यो धेरै वर्ष अगाडिदेखि नै सुरु भएको हो। राजा सलोमनले बाइबलमा एक ठाउँमा के भनेका छन् भने पुस्तक लेख्ने काम चाहिँ कहिले पनि सकिँदैन भन्ने छ कि। त्यसको अर्थ त्यो बेला पनि थियो लेख्ने कार्य र अहिले पनि भइरहेको हामी पाउँछौँ। अनि आज यो एउटा नयाँ किताब आएको छ, त्यो प्रकारले म भाइलाई बधाई दिँदै यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू र साथै यो कुनै न कुनै प्लेटफर्मबाट पछि यो होइन प्रसार हुनेछ र सम्पूर्ण पाठकहरूलाई पनि म के भन्न चाहन्छु भने यो पुस्तक एउटा तपाईँले आफ्नो निम्ति सुरक्षित गर्नुहोस्। त्यसपछि यसलाई पढेर अध्ययन गरेर तपाईँले चाहिँ आफ्नो आत्मिक जीवनमा र विशेष गरेर यो चाहिँ व्यक्तिगत र पारिवारिक जीवनको निम्ति अत्यन्त उपयोगी छ। मैले एकचोटि सरलाई हेर्ने मौका पाएको छु, यसले हामीलाई अत्यन्त सहायता गर्नेछ हाम्रो व्यक्तिगत जीवनमा। भाइलाई बधाई छ र सम्पूर्ण टिमलाई, सम्पादकज्यूलाई पनि एकदम बधाई छ। उहाँले एउटा राम्रो कृति ल्याउनको निम्ति सहायता पुर्याउनु भयो। साथै यो सियोन रोफेका चर्च टिमलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि ठुलो हात छ यो भनौँ न यसलाई गर्वबाट निकाल्नको निम्ति। सबैलाई बधाई दिँदै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। जय मसीह। धेरै धन्यवाद छ। हाम्रो भाइको तर्फबाट एकजना पास्टरज्यूलाई अनुरोध गर्नुभएको थियो, पास्टर रामचन्द्र विसुन्केज्यूलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य लिखित रूपमा यो सभामा पढेर सुनाउँदा हुन्छ भनेर पठाउनु भएको छ। उहाँले दिनुभएको शुभकामना म छोटकरीमा छोटो समय लिएर पढ्न चाहन्छु। पढ्न पुरै छोटकरीमा होइन, पुरै पढ्छु तर छोटो समय लिएर। नेपाली मण्डली परिवेशमा पुस्तक पढ्ने पाठकहरू सीमित छन् अनि पुस्तकहरूको लेखन गर्ने व्यक्तित्वहरू झन् सीमित छन्। लेखन कार्यलाई पाठकहरूबाट अनिवार्य हौसला मिल्छ। त्यसैले आगामी वर्ष र दिनहरूमा मण्डली परिवेशमा पुस्तक पढ्ने पाठकहरूको वृद्धि गर्न हामी सबैले भूमिका खेल्नुपर्छ। सायद पुस्तक लेखन कार्यले त्यसलाई केही हदसम्म योगदान पुर्याउन सक्छ। अहिलेको युवा पुस्ताका लेखकका रूपमा आफूलाई उभ्याउन प्रयास गर्नुभएका बाबु श्याम मङ्गरातीलाई
उहाँको पहिलो प्रयासलाई सराहना गर्दछु। विशेष गरी उहाँले लेख्नु भएको पुस्तक व्यवस्थित जीवनका उपायहरू मैले पुस्तकको सामग्री हेर्ने मौका नपाए पनि शीर्षकलाई सुन्दा अहिलेको कोभिड-19 महामारी सन्दर्भमा हामी धेरै मानिसहरूलाई सहयोग हुन्छ होला भन्ने आशा गर्दछु। किनकि अहिलेको परिस्थितिले हामी सबैलाई कुनै न कुनै हिसाबले अव्यवस्थित बनाइदिएको छ। हामी सबैजना सम्हालिएर पुनः व्यवस्थित हुनतर्फ अघि बढ्न लाग्दा यो पुस्तकका लेखाइले मद्दत गर्नेछ भन्ने अपेक्षा गर्दछु। फेरि पनि अहिलेको युवा पुस्तामा यो पहिलो पुस्तक लेखेर आफूलाई लेखकको रूपमा उभ्याउन प्रयासरत लेखक श्याम मङ्गरातीलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँको लेखन यात्रा अविरल अघि बढिरहोस्, साथै उहाँ लगायत तमाम लेखकहरूलाई हौसला बढाउन मण्डली र बाहिर पनि पाठकहरू वृद्धि हुन्, मेरो यही कामना छ। न्यू जेनेरेसन कम्युनिटी फेलोसिप बनेपा तथा पास्टर न्यू जेनेरेसन कम्युनिटी फेलोसिप बनेपा तथा महासचिव काभ्रे क्रिस्चियन समुदाय रामचन्द्र विसुन्के र उहाँले आफ्नो शुभकामना मन्तव्य पाएको लागि पठाउनु भएको छ। र अन्तिम आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म उत्साह भन्ने पुस्तकका लेखक पनि हुनुहुन्छ। पुस्तक आफैमा उत्साह छ र उहाँ उत्साहको स्रोत पनि, किनकि उहाँको मलाई याद छ अहिले पनि उहाँले अध्ययन गरेर आइसके पश्चात उहाँको ठुलो धोको चाहिँ उत्साहको सेवाकाई सुरु गर्ने एउटा नाम बर्नबास मिनिस्ट्री भनेर पनि अगाडि बढाइएको छ हैन। उत्साहको सेवाकाई र आफ्ना केही उत्साहका भनाइहरू राखिदिनु हुनुको लागि म सियोन रफेकाजी मण्डलीका एल्डर राजु रम्तेलज्यूलाई यो समय दिन चाहन्छु। हामी ताली बजाउनेछौँ उहाँलाई स्वागतको लागि र उहाँबाट यो शुभकामना मन्तव्य सुन्नेछौँ। हुन्छ, सबैजनालाई जय मसीह। भाइले एक दिन मलाई फोन गर्नुभयो, मैले इमेल गरेको छु दाइ यो पुस्तक एकचोटि पढिदिनु होला अनि यसो सल्लाह सुझाव दिनु होला भन्नुभयो। मसँग ल्यापटप छैन आजभोलि। अनि भाइलाई भने मैले, भाइ मसँग ल्यापटप छैन, मोबाइलबाट हेरेँ भने त मैले 1 वर्षमा तपाईँलाई सायद त्यो पढी सिद्ध्याएर खबर गरौँला, तपाईँको छिटै निकाल्ने योजना रहेछ, मलाई चाहिँ प्रिन्ट गरेर ल्याइदिनुहोस् अनि मात्रै छिटो होला सम्भव भने। अनि 2-4 दिनपछि त भाइले यत्रो ठेली पो प्रिन्ट गरेर ल्याइदिनु भयो, यत्रो ठेली नै रहेछ। अनि यसो सोचेँ यो त मलाई 6 महिना जति लाग्छ होला, किन मेरो आफ्नै कामले धेरै बिजी थिएँ। 6 महिना जतितिर त पढी सिध्याउँछु होला, त्यसपछि केही लेख्छु होला भनेर सोचेको त। एक दिन त भाइले फोन गर्नुभयो, ताइ पढी भ्याउनु भयो। मैले 3टा पाठ चाहिँ पढेको थिएँ, एकदमै डिटेलली नै भाइलाई यो जानकारी गरौँ। एक शब्द सम्पादकको हैसियत राखेर पढेको थिएँ, कुनै जमाना सम्पादक पनि थिएँ। त्यही भएर त्यो एक अक्षर पढ्दै जाँदाखेरि 3टा पाठ पढ्दा मलाई के लागेको थियो भने यो किताब भाइले लकडाउनभन्दा अलिक अगाडि ल्याइदिएको भए म पनि एउटा किताब लेख्थेँ। त्यो जोस आइरहेको थियो कि त्यो किताब पढ्दै जाँदा। त्यो भाइलाई यहाँ जानकारी गरौँ। आज लेखकको रूपमा त्यति धेरै परिचय बनिसकेको त छैन मेरो। म क ख रा सिक्दैछु, लेखन क्षेत्रको क ख ग सिक्दैछु। अनि त्यो क्रममा भाइको 3वटा पाठ पढिसकेपछि भाइले फोन गर्नुभएको थियो मलाई चाहिँ त्यो अलिकति भूमिका लेखिदिनु भनेर। त्यसपछि मैले 2-3 दिन समय मिलाएर सबै दिउँसोको समय पढ्ने जमर्को निकालेर पढि भ्याएँ। त्यसपछि मलाई लाग्यो भाइले धेरै राम्रो मेहनत गर्नुभएको छ, मेहनतको कदर गर्छु, भाइलाई सल्युट छ मेरो परिवारको तर्फबाट र उषाको पुस्तक लेखकको तर्फबाट र उषाको मिनिस्ट्रीको तर्फबाट भाइलाई धेरै उत्साह दिन चाहन्छु। पुस्तक जो बजारमा आएको छ पक्कै पनि केही मानिसहरू योबाट आशिषित हुनेछन् र एकैजना आशिषित हुनुभयो भने पनि भाइले यो सम्झिनुपर्छ मैले यो लेखाइबाट विजय प्राप्त गरेको छु। यो यात्रामा भाइलाई स्वागत छ र धेरै धेरै धन्यवाद। धन्यवाद राजु रम्तेलज्यूलाई। उहाँले आफ्नो समीक्षासहित उत्साहका केही शब्दहरू दिनुभएको छ। पक्कै पनि लेख्दै नलेख्नु, लेखिसके पछाडि 2वटा कुरा चाहिँ एउटा लेखकले गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। एउटा पुनर्लेखन हैन, त्यसले चाहिँ अझै यात्रालाई अगाडि बढाउन सहायता गर्छ। अर्को चाहिँ पुनर्विचार भनेको आफूले लेखिसकेका कुरालाई पुनर्विचार गर्दै, जस्तै हाम्रो श्याम दाईले लेख्नुभएको पहिलो यहुदीहरूका राजालाई उहाँले फेरि पुनर्प्रकाशन गर्दा
जस्ताको तस्तै छाप्नु भएन, त्यसलाई फेरि पुनर्विचार गरेर अझै त्यसमा सच्याउनु पर्ने कतिवटा क्षेत्रहरूमा सच्याउनु भएको छ। र मैले पनि शुभकामना लेख्दै गर्दा एउटा सन्देश त्यहाँनिर राखेको छु। यो पुस्तकले जति पनि विषयहरू समेटेको छ ती सबै विषयले एउटा पुस्तक माग गर्दो रहेछ कि एउटा पुस्तक त्यो विषय अन्तर्गत रहनु सक्ने प्रकारको एउटा ठुलो पुस्तकको रूपमा भएको कारणले आउने वर्षमा भाइलाई एउटा शुभकामना सहित मैले त्यहाँ पनि लेखेको छु कि यो एउटा आमा पुस्तक भएर यसले अरू थुप्रै पुस्तकहरू जन्माउन सकोस् र लेखन शैलीमा भाइलाई परमेश्वरले अनुग्रह र आशिष अनि प्रेरणा दिनुभएको होस् भन्ने शुभकामना मेरो व्यक्तिगत तर्फबाट पनि म भाइलाई दिन चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राख्नु हुनको लागि म सिनियर पास्टर एमपी प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु। आज खुसीको दिन, सबैलाई जय मसी। तपाईँहरूको कुरा, भाइहरूको कुरा सुन्दा साह्रै आशिषित भएँ म। हाम्रो भाइ श्यामलाई धेरै धेरै बधाई छ। यो पुस्तक मैले खरेर पढ्दाखेरि, हिजो बेलुका पनि पढ्दै थिएँ, यो पुस्तक चाहिँ मेरै लागि लेखेको जस्तो लाग्यो हाम्रो श्याम भाइले। किनकि अहिलेसम्मको जीवनलाई मैले यसो फर्केर हेर्दाखेरि कति अव्यवस्थित रूपमा म पढिरहेको रहेछु है। आत्मिक जीवनका कुरा, आर्थिक जीवनका कुरा, पारिवारिक जीवनकै कुराहरू, सेवाकाईकै कुराहरू पनि त्यो एकदम नै धाउबजी के अब त्यो दही चिउरा जस्तो के मिलाएर नगएको जस्तो मैले अनुभव गरेँ। अनि हाम्रो अगुवालाई पनि मैले यो सायद यो आउने हप्ता चाहिँ पुस्तकको बारेमा अलिकति बसेर गम्भीर रूपमा यसको अध्ययन गर्नको लागि म सल्लाह दिने विचार गर्दैछु। परमेश्वरलाई धन्यवाद होस्। मलाई एकदमै गर्व लाग्छ आज है। हाम्रो श्याम भाइ भयो, हाम्रो होइन कुमार भाइ, राजु भाइ, राजन भाइले त अब सुरु गर्नुहुन्छ होला लेख्नलाई। अनि अरू भाइहरू पनि तयारी छन् अनि उहाँलाई सपोर्ट गर्ने उहाँको टिमहरू पनि एकदमै आनन्दको यो सम्झिने दिन पनि हो। परमेश्वरलाई म धन्यवाद दिन्छु। भाइलाई पनि धेरै बधाई छ। हस्, धन्यवाद पास्टर अङ्कललाई। अब यो समय म तपाईँहरू सबैलाई कार्यक्रम सञ्चालकको तर्फबाट धन्यवाद भन्न चाहन्छु र यो मौका मलाई दिनुभयो लेखक भाइलाई र मण्डली परिवारलाई पनि धेरै धन्यवाद। यो शुभ मौका, कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभयो। अब आफ्ना केही भनाइहरू र धन्यवादका केही कुराहरू राख्दै कार्यक्रमलाई अन्त्य गरिदिनु हुन र अन्तिम प्रार्थना गरिदिनु हुन म सियोन रोपेका एजी मण्डली नालाका पास्टर केशव बोगटज्यूलाई बाँकी समय दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। सबैलाई जय मसी। परमेश्वरले सबैलाई आशिष दिनुभएको। जय मसी। जय मसी। अनि साँच्चै परमेश्वरलाई महिमा भएको होस्। हामी मरेर गए पनि संसारमा छोड्ने कुरा चाहिँ केही कुराको हामीले रचना गर्नुपर्छ, जुन कुरा चाहिँ होइन हाम्रो आदरणीय होइन श्याम भाइले गर्नुभएको छ। मृत्युपछि पनि निरन्तर रूपमा सम्झना हुने कुरा। र म यो पनि उत्साह दिन चाहन्छु भाइलाई, यो अन्त होइन र यो सुरुवातको पहिलो खुड्किलो हो र यसलाई निरन्तरता दिनुहुनुको निम्ति अनुरोध गर्दछु। र साथै हामी तर्फबाटको सल्लाह सुझाव र हाम्रो तर्फकोबाटको सहायता र मण्डलीको प्रार्थना निरन्तर रूपमा भाइसँग छ। र यो लेखन शैलीमा भाइले कहिले पनि होइन एक्लो नसम्झिनु होला। हाम्रो होइन मण्डली अगुवा परिवार, मण्डली अगुवा टिम भएको साथमा हुनुहुन्छ र आउने दिनहरूमा यस्तै पुस्तकको होइन आशा हामी लगायत नेपालको मण्डलीले गरिरहनेछ।